इलेक्ट्रोनिक चिजमा फ्यानको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईले जुनसुकै यन्त्र प्रयोग गर्नुहोस् विद्युतीय सामानहरू त्यसमा फ्यान प्रयोग गरिएको हुन्छ वा त हिट सिङ्क प्रयोग गरिएको हुन्छ। हिट सिङ्क भनेको तपाईले बुझ्नुहुन्न भने यो जालीवाला मेटलको जुन छ यो तातोलाई उडाउनको लागि अर्थात् तातो यो जुन डिभाइस विद्युतीय यन्त्र हुन्छ त्यो तातो हुन्छ र त्यो तातोलाई वातावरणमा फैलाएर त्यो जुन सर्किट छ यो यन्त्र छ यसलाई प्रोटेक्सन अर्थात् बचाउनको लागि यस्तो खालको हिट सिङ्क प्रयोग गरेको हुन्छ या त फ्यान प्रयोग गरेको हुन्छ। हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, तपाईहरु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न सक्नुहुन्छ र भिडियोहरु मन पर्छ भने लाइक गर्न नभुल्नु होला। साथीहरू, आजको विषयवस्तु के छ भन्दाखेरि फ्यानको प्रयोग इन्क्युबेटरमा के महत्त्व राख्छ भनेर हामीले खासमा त्यो बुझ्ने छौं। तपाईले बिना फ्यान अर्थात् फ्यान प्रयोग नगरिकन पनि मेसिन बनाउन सक्नुहुन्छ। हामीले पनि बनाएका थियौं र सक्सेस भयौं। त्यो सक्सेसले हामीलाई यहाँसम्म पुर्याएको छ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ र इन्क्युबेटरमा के हुनुपर्छ त्यो पनि भिडियो मैले बनाएको छु। ती भिडियोहरु हेर्न सक्नुहुन्छ। म लिंक राखिदिन्छु, तपाईले सजिलै हेर्न सक्नुहुनेछ र इन्क्युबेटर बनाउन सक्नुहुनेछ। साथीहरू, आजको विषयवस्तु छ फ्यानको बारेमा। फ्यानको भूमिका, वास्तवमा यो फ्यानको भूमिका hatchery मेसिनहरुमा, सुकुटी मेसिनहरुमा वा ब्रूडरहरुमा के प्रयोग गरिन्छ, किन प्रयोग गरिन्छ भनेर जान्ने छौं। मेसिनमा फ्यान लगायौं भने त्यसमा भएको हिट अर्थात् तापक्रम र आर्द्रता अर्थात् ह्युमिडिटीलाई र भेन्टिलेसनको लागि जुन हामीले अक्सिजन ताने हुन्छौं यसले तान्ने काम गर्छ। यताबाट हामीले लगायौं भने तान्छ र यता लेखेको बडा हो भने हावा फाल्छ। साथीहरू, यो आर्द्रता, तापक्रम र अक्सिजनलाई राम्रोसँग फैलाउनको लागि फ्यान ठूलो महत्त्व रहेको छ। इन्क्युबेटर वा मेसिनहरुमा इलेक्ट्रोनिक चिजहरु वा कन्ट्रोलरहरुको विभिन्न किसिमका भिडियोहरु बनाइसकेको छु, तपाईले त्यो पनि हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा मैले एसी र डीसी फ्यानको बारेमा कुरा गर्न भनेर यो भिडियो बनाउनु परेको हो। किन भन्दाखेरि कतिपय साथीहरुले डीसी फ्यानलाई सिधै बत्तीमा जोड दिनुहुन्छ, एसी वाला लाइनमा जोड दिनुहुन्छ र पड्काउनुहुन्छ। मलाई के लागेको भन्दाखेरि यो भिडियो पनि बनाइदिम र तपाईहरुलाई सजग गराइदिम भनेर। फ्यानको महत्त्व पनि तपाईलाई थाहा हुन्छ र यो यसको प्रयोगहरु पनि थाहा हुन्छ। साथीहरु, यसरी तपाईले यसको प्रयोग गर्दाखेरि जुन छ यसरी राख्दिनु भो, यसरी ट्याक्क गरेर यसरी नट लगाइदिनु भो भने यसले हावा फाल्दैन। त्यही भएर झन्डै आधा इन्चीदेखि 1 इन्चीको यसरी ग्याप राख्नु भयो भने यो 1 औँलाको भनौं न, कम्तीमा 1 औँलाको ग्याप राखेर जोड्नु भयो भने सजिलै त्यसले हावा तान्छ। अझ 1 इन्चीको ग्याप राख्नु भयो भने सजिलो हुन्छ र नट लगाउनको लागि स्क्रु जोड्दा पनि हुन्छ वा नट लगाउने सिस्टम पनि गर्नुभयो भने हुन्छ। त्यसको लागि हावा कसरी फाल्छ यसले भन्दाखेरि यो जुन लेखेको हुन्छ यो लेखेको पट्टिबाट हावा फाल्छ र यताबाट हावा तान्छ। एसीमा पनि सेम एउटै हो। यो तपाईले देख्दै हुनुहुन्छ लेखेको पट्टि हावा फाल्छ है। अब एसी र डीसी को बारेमा फरकको बारेमा बुझौं। यो डीसी चलाउनको लागि तपाईलाई यस्तो खालको एडाप्टर चाहिन्छ। यस्तो खालको एडाप्टर चाहिन्छ। यो एडाप्टर वा यस्तो खालको एसएमपीएस भयो भने तपाईले चलाउन सक्नुहुन्छ। किन भन्दाखेरि 12 भोल्टेज चाहिन्छ। त्यो भनेको 12 भोल्टेज भनेको ब्याट्रीको जुन हुन्छ त्यो वाला भोल्टेज भनेको तपाईले सिधै 12 भोल्टको ब्याट्री जोडेर पनि यो खालको फ्यानहरु चलाउन सक्नुहुन्छ। तर यो एसी फ्यानलाई 12 भोल्टेजले पुग्दैन। तपाईले एउटा फरक जानिसक्नुभयो। यो प्लास्टिक बडीमा आउँछ अर्थात् यो प्लास्टिकबाट बनेको हुन्छ र एकदमै बलियो हुन्छ। टिकाउको हिसाबले पनि राम्रो टिक्छ। दुईटै फ्यान टिक्छ। अब यसको तपाईले प्रयोग गर्नुभन्दा पहिले यसमा के लेखिएको छ भनेर सामान्यतः तपाईले जानकारी हुनुपर्छ। जस्तै यो डीसी 12 भोल्टको लागि हो, 0.25 एम्पियर को हो। यो तपाईले थाहा पाउनुभयो भने तपाईले सजिलै प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा वाट थाहा छैन भनेर तपाईलाई जिज्ञासा लाग्न सक्छ। वाट थाहा छैन भने तपाईले यहाँ मैले क्याल्कुलेसन गरेको छु। जस्तो एम्पियर निकाल्नको लागि वाटलाई भोल्टेजले भाग गर्दियौं भने एम्पियर दिन्छ र यो समीकरणलाई तपाईले हल गर्नुभयो भने वाट बराबर एम्पियर र यो भोल्टेजलाई गुणा गरिदिनु भयो भने कति वाटको हो त्यो थाहा हुन्छ। यसमा तपाईले देख्दै हुनुहुन्छ 12 भोल्टको 0.25 एम्पियर छ। यहाँ 0.25 एम्पियर इन्टु 12 भोल्ट गर्दाखेरि 3 वाटको आउँछ। यो 4 इन्चीको फ्यान 3 वाटको फ्यान हो। अब कुरा गरौँ यो एसी फ्यानको बारेमा। यो एसी फ्यान कम्प्यारेटिभली महँगो हुन्छ। डाइरेक्ट तपाईले लाइनमा लगाएर चलाउन सक्नुहुन्छ। यो मेटलको हुन्छ र टिकाउ हिसाबले पनि राम्रो टिक्छ। ठुलठुलो मेसिनमा यस्तो खालको फ्यानहरु प्रयोग गर्न सकिन्छ। मैले तपाईलाई कसरी प्रयोग गर्ने र कताबाट हावा फाल्छ भन्ने खालका कुराहरु गरिसकेँ। त यसरी साथीहरु, फ्यानको बारेमा मैले यो भिडियोमा तपाईलाई
सकेसम्म सबै बताउन कोसिस गरेको छु। यदि तपाईँलाई कुनै छुट्यो भन्ने जस्तो लाग्छ भने तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, वा कुनै इलेक्ट्रोनिक पार्ट्सहरू चाहिएमा तपाईँले सिधै कल गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई जोड्ने तरिका पनि बताइसकेँ, कति ग्याप राख्नुपर्छ। त्यस्तै फ्यानहरूको प्रयोग मैले ह्युमिडिटी बनाउनको लागि पनि प्रयोग गरेको छु। तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यस्तै मैले तपाईँलाई अर्को कुरा पनि बताइसकेँ, यो आर्द्रताहरू बाँड्नको लागि, राम्रोसँग प्रवाह गर्नको लागि प्रयोग गरिन्छ भनेर। आजको भिडियोमा यति नै प्रस्तुत गर्छौँ। यदि कुनै जिज्ञासा वा टिका टिप्पणी भए तपाईँले लेख्न सक्नुहुन्छ। कृपया लेख्न वा कमेन्ट गर्न नभुल्नुहोला। र यदि सामानहरू चाहिएमा तल हाम्रो डिस्क्रिप्सनमा नम्बर छ, तपाईँले सिधै त्यो नम्बरमा कल गरेर सामानहरू पनि मगाउन सक्नुहुन्छ, वा अर्डर अनुसारको मेसिन पनि पाउन सक्नुहुनेछ। आजको भिडियोमा यति नै प्रस्तुत गर्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।